Welcome back kids. आज चाहिँ म फर्स्ट पार्ट अफ दिस भिडियोमा चाहिँ फंक्सनको बारेमा थोरै डिस्क्राइब गरे थिए। आज चाहिँ हामी यहाँ कम्पोजिट फंक्सनको बारेमा सिक्छौं। लेट्स बिगिन। सबसे पहिला म एक्जाम्पलबाट सुरु गर्छु। यो मेरो आफ्नै सिस्टम हो। सो लेट अस टेक two function fx equals to 2x minus 3 and gx equals to x plus 1. So हाम्रो दुईटा फंक्सन छ। यहाँ फंक्सनको बारेमा मैले अगाडिको भिडियोमा सबै बुझाएको छु, त्यो एकचोटी फेरि हेर्न सकिन्छ। सो यहाँनिर हामीले दुईटा फंक्सन लियौं। अब यहाँ कम्पोजिट भन्नुको मतलब दुईटा फंक्सनलाई एउटै बनाउने सिस्टम हो। त्यसको लागि सबसे पहिला हामी fx भन्ने फंक्सनलाई केही इनपुट्सहरु लियौं, मतलब x को ठाउँमा केही भ्यालुहरु युज गरौं। त्यसै गर्दाखेरि हाम्रो आउटपुट आउँछ। यो सबै डिटेल्स चाहिँ फर्स्ट भिडियोमा छ, यो भन्दा अगाडिको पार्टमा छ। सो इनपुट्सको लागि हामीले यहाँ d इक्वल्स टु d मतलब यहाँले डोमेन भन्न खोजेको। इनपुट्स आर डोमेन 3 2 3 and -1 लियौ। सो इनपुट गर्नु भनेको जस्ट लाइक दैट f2 मतलब fx को ठाउँमा 2 राख्यो अनि त्यही 2 चाहिँ पछाडी 2x - 3 भएको x को ठाउँमा पनि लेख्यो। यो सबै मैले अगाडिको भिडियोमा बुझाएको छु। यसको गर्ने सिस्टम हो। सिमिलरली f3 निकाल्ने यहाँनिर र f3 equals to 3 भयो। सिमिलरली हामी f -1 निकालौं। यहाँ f -1 भनेको 2 into x is -1 -3, that is 2 into -1 -2 -3 -5। सो यसलाई हामी अर्डर पेयर को फर्ममा लेखौं। हाम्रो इनपुट थियो 2 र पछाडीबाट आउटपुट थियो 1। सिमिलरली 3 इनपुट हुँदा 3 नै आउटपुट भएको थियो। सो -1 डोमेन हुँदाखेरि त्यसको रेन्ज -5 भएको थियो। यो सबै चाहिँ हामीले f of x भन्ने फंक्सनमा चाहिँ इनपुट गरेको भ्यालुहरु र आउटपुट गरेको रिजल्टहरु। त्यसैले यहाँबाट हेर्दा के देखियो भने हाम्रो जुन फंक्सनमा हामीले जुन अहिले इनपुट गरेको थियो त्यसबाट चाहिँ हामीले आउटपुट पायौं 1 3 -5। दिस 3 आर आउटपुट्स। सो यसलाई हामी रेन्ज पनि भन्छौं। अगेन हामी gx भन्ने फंक्सन हेरौं एकचोटी। हाम्रो gx भन्ने फंक्सन थियो x plus 1। अब यहाँनिर बुझ्नुपर्ने कुरा, we are going to mix these two function। हामी दुईटा फंक्सनलाई चाहिँ यसरी मिक्स गर्दै छौं जसमा चाहिँ फर्स्टबाट आको फर्स्ट फंक्सनमा र्यान्डम भ्यालु 2 3 र -1 राख्दाखेरि आको आउटपुट्सहरु 1 3 -5, त्यो आउटपुट चाहिँ हामी सेकेन्ड फंक्सन g मा राख्छौं। यसरी मात्रै कम्पोजिट गर्न सकिन्छ। यो चाहिँ दुईटा फंक्सनलाई मिक्स गर्ने हो। जस्तै हामीले 2 3 and -1 gx मा राख्यौं, दुईटैमा सेम डोमेन राख्यौं भने अलग अलग फंक्सनले अलग अलग आउटपुट दिन्छ। सो रेन्ज अफ fx आर डोमेन्स फर gx मतलब जुन fx बाट आको रिजल्ट हुन्छ त्यो चाहिँ हामी gx मा राख्छौं। रिजल्ट्स ओन्ली, दैट इज त्यही रेन्ज हाम्रो थियो जुन 1 3 and -5, त्यो चाहिँ हामी अब gx मा राख्छौं। सो g1 निकालौं पहिले। g1 is equal to हाम्रो gx थियो x plus 1। सो g1 भनेको x को ठाउँमा 1 राख्यो, 1 plus 1 भयो। सिमिलरली हाम्रो अर्को f बाट आएको आउटपुट थियो 3। यो चाहिँ फेरि हामी g मा इनपुट गर्छौं। यहाँ बुझ्नुपर्ने कुरा, फंक्सन f of x बाट आएको जुन आउटपुट थियो त्यो नै इनपुट गर्नुपर्छ gx मा। त्यसो गरिएन भने चाहिँ हामीले कम्पोजिट गर्न सक्दैनौं, मतलब दुईटा फंक्सनलाई हामी मिक्स गर्न सक्दैनौं। त्यही भएर अब यहाँ g
3 भनेको 4 आयो सिमिलरली g -5 इनपुट गर्दा -4 आयो अर्डर पेयरको फर्ममा लेखौं अब g इक्वल्स टु हाम्रो अर्डर पेयरको फर्ममा 1 इनपुट हुँदा 2 आउटपुट भएको थियो 3 इनपुट हुँदा 4 आउटपुट भएको थियो सिमिलरली -5 इनपुट हुँदा -4 आउटपुट भएको थियो मतलब यो डोमेन र रेन्जहरु यसरी चाहिँ भएको थियो यो चाहिँ हामीले फेरि पनि कम्पोजिट भनेको के रहेछ भन्दाखेरि फर्स्ट फंक्सनबाट आको रिजल्ट्सहरु चाहिँ सेकेन्ड फंक्सनमा डोमेन बनाएर राख्नु त्यसरी राख्दा आउने भ्यालुहरु चाहिँ हाम्रो दुईटा फंक्सनको मिक्स भयो अब यहाँ देखि अगाडि के हो भन्ने कुराहरु हामी फेरि अब चर्चा गर्दै छौं यो fx gx यो के हो यो सबै भन्ने यदि मजाले बुझिएको छैन अहिले पनि भने यो भन्दा अगाडिको भिडियोमा हेर्न सकिन्छ म लिंक डिस्क्रिप्सनमा राखिदिने प्रयास गर्छु सो हामीले अहिले सम्म गरेको दुईटा फंक्सन ल्याउ एउटामा इनपुट गर्यौं त्यसबाट आको रिजल्ट अर्कोमा फेरि इनपुट गर्यौं र लास्टमा फेरि त्योबाट पनि एउटा रिजल्ट पायौं दुईटैको अर्डर पेयर छ हामीसँग र सबै थोक छ यहाँनेरि बुझ्नुपर्ने हामीले फर्स्ट चोटी इनपुट गरेको नम्बर थियो जुन fx मा गरिएको थियो त्यो चाहिँ 2 थियो र त्यसबाट आको रिजल्ट जुन थियो f2 गर्दाखेरि त्यो चाहिँ 1 थियो सो त्यही 1 फेरि gx भन्ने फंक्सनमा राख्दाखेरि त्यसबाट आको रिजल्ट 2 थियो सो हाम्रो फर्स्ट नम्बर 1 भयो भने बीचकोलाई जुन फेरि इनपुट गर्यो त्यसलाई एकछिन बिर्सेर एकैचोटी लास्टको रिजल्ट हेर्ने भने यो दुईटा हेर्दाखेरि जुन रिजल्ट आउँछ दैट इज द रिजल्ट अफ कम्पोजिट फंक्सन जस्तै अहिले हाम्रो चाहिँ यहाँ अर्डर पेयरको फर्ममा लेखेर देखाउँदै छु हाम्रो फर्स्ट इनपुट नम्बर थियो 2 र लास्टमा हामीलाई एकैचोटी लास्टमा 2 फेरि राख्दाखेरि g मा राख्दाखेरि प्राप्त भएको लास्टको नम्बर थियो हाम्रो 2 चाहिँ सो हाम्रो कम्पोजिट फंक्सनको रिजल्ट भयो 2 2 सिमिलरली हाम्रो सेकेन्ड नम्बर 3 एन्ड लास्ट 3 राख्दा 4 लास्टमा 4 आएको थियो अनि त्यस्तै -1 राख्दाखेरि चाहिँ लास्टमा -4 आएको थियो सो यहाँ हामीले कम्पोजिट गरेर चाहिँ यस्तो रिजल्ट पायौं सो यही रिजल्टलाई हामी नर्मली कम्पोजिट फंक्सनलाई कम्पोजिट गरिएको भनेर चाहिँ अथवा कम्बाइन अर मिक्स अर एनीथिङ त्यो भन्न सकिन्छ अब क्वेशन रह्यो हाउ टु फाइन्ड द कम्पोजिट फंक्सन के हामीले चाहिँ अब कम्पोजिट फंक्सन निकाल्न चाहिँ यत्रो सबै प्रोसेस गर्नुपर्छ इच एन्ड एभ्री टाइम भन्दाखेरि चाहिँ नो गर्नु पर्दैन तर यहाँनेरि हाम्रो कम्पोजिट फंक्सनमा आएको रिजल्ट 2 2 3 4 -1 -4 यो बाट चाहिँ म एउटा मैले क्लास 9 मा टेक्स्ट बुकमा एउटा मेथड हुन्छ इक्वेसन अफ स्टेट लाइन निकाल्ने पासिङ थ्रु द 2 पोइन्ट्स त्यो मेथड एप्लाई गरेर चाहिँ यहाँ मैले हाम्रो फर्स्ट र लास्ट अघिको जुन हाम्रो लास्टको अर्डर पेयर थियो कम्पोजिट भएको अर्डर पेयर त्यसबाट चाहिँ इक्वेसन अफ स्टेट लाइन बनाउने प्रयास गर्दैछु यहाँ मलाई थाहा छ fx फर्स्ट फंक्सन थियो हाम्रो gx सेकेन्ड फंक्सन थियो अब यो इक्वेसन अफ स्टेट लाइन किन त भन्दाखेरि मैले जुन अगाडि नै यो भन्दा अगाडिको पार्टमा देखाएको भिडियोमा थियो कि सबै अर्डर पेयरहरु प्लट गर्दै जाने भने चाहिँ एउटा इक्वेसन अफ स्टेट लाइन बन्छ सो त्यो इक्वेसन बनाउनलाई चाहिँ म क्लास 9 को y equals to mx plus c भन्ने फर्मुला जान्छ एक्चुअली m छैन हामीसँग यहाँ सो y2 minus y1 by x2 minus x1 त्यो m हुन्छ m मतलब स्लोप अनि त्यो फर्मुलालाई हल्का सल्भ गरेर एउटा रिजल्ट आउँछ अनि त्यसमा चाहिँ मैले हाम्रो तीनटा अर्डर पेयर थियो 2 3 2 2 समथिङ के थियो त्यो त्यहाँनेरि छ त्यो अर्डर पेयरहरुबाट दुईटा पोइन्ट लिएर इक्वेसन अफ स्टेट लाइन को फर्मुलामा प्लट गरे x1 y1 र x2 y2 को फर्ममा र मलाई फाइनली रिजल्ट आयो 2x y equals to 2x minus 2 सो यो चाहिँ हाम्रो
वास्तवमा कम्पोजिट गरेको अहिले भर्खरै कम्पोजिट गरेको फंक्सनको रिजल्ट हो यो फंक्सनले चाहिँ अहिले त्यो हाम्रो अघिको कम्पोजिटको जुन हाम्रो रिजल्ट छ त्यसलाई रिप्रेजेन्ट गर्छ सो अब यहाँनिर यो नयाँ फंक्सनलाई hx भनेर पनि नेम दिन सकिन्छ जुन चाहिँ fx फर्स्ट फंक्सन gx सेकेन्ड फंक्सन भएर कम्पोजिसन भएर बनिएको अब यहाँनिर मैले h मा जस्तो हाम्रो 22 भन्ने पोइन्ट थियो 22 पोइन्ट को h2 निकाले मतलब नयाँ अहिले भएको कम्पोजिट फंक्सनमा 2 भ्यालु राखे 2 आयो 3 राखे 4 आयो र -1 राख्दा अब के आउँछ त -4 आउँछ सो यहाँबाट के बुझ्यो भने जुन अहिले हाम्रो fx 2x 2 छ यसमा यदि 2 3 -1 इनपुट गर्ने हो भने चाहिँ हाम्रो 2 4 र -4 आउटपुट भयो सो यहाँनिर हामीले चाहिँ अब मेन गरी बुझ्नुपर्ने कम्पोजिट कसरी गर्ने त मतलब जुन हाम्रो फर्स्टको इनपुटको सबसे पहिलेको नम्बर र त्यो इनपुट गर्दा आएको अन्तिमको नम्बर यो दुईटाको अर्डर पेयर हुने खालको फंक्सन चाहिँ कसरी बनाउने भन्ने सिक्छौं अब सो हामीसँग यहाँ दुईटा छ gx fx and gx अघिकै फंक्सन हो 2x - 3 and x + 1 अब यहाँ हामी कम्पोजिट कसरी गर्ने भन्ने कुरा गर्छौं दुई तरिकाले लेख्न सकिन्छ एउटा fgx र अर्को चाहिँ gfx मतलब त्यहाँनेरि एउटा 0 जस्तो साइनले सेपरेट गरेको हुन्छ f र g लाई त्यसलाई कम्पोजिट गर्ने मेथड हो अब यहाँ कुन चाहिँ ठीक हो भनेर हामी चेक गर्छौं जस्तो fgx निकाल परे f अनि gx भनेको थाहा थियो हामीलाई x + 1 सो f जस्ताको तस्तै कपी गरेको छु मैले अनि gx लेख्ने ठाउँमा चाहिँ ब्र्याकेट x + 1 लेखेको छु अब यो f x + 1 भयो अब यो के हो भन्ने चाहिँ यस्तोहरु कसरी निकालिन्थ्यो भन्ने चाहिँ यो भन्दा अगाडिको पार्टमा डिटेल्समा छ सो हामीले यहाँले f x + 1 निकाल्दै छौं त्यसको मतलब fx को x को ठाउँमा x + 1 लेख्ने हो अनि एउटा रिजल्ट आयो अनि फेरि हामी अर्कोपट्टि निकाल्छौं gfx सो g भइहाल्यो fx को भ्यालु छ 2x - 3 त्यहाँनेरि लेख्ने 2x - 3 fx को भ्यालु अब यो बन्यो फेरि gx मतलब अब g 2x - 3 ब्र्याकेटमा छ जस्तो अघि हामीले fx + 1 गर्यो त्यसरी नै g 2x - 3 को भ्यालु निकाल्ने अब g 2x - 3 भनेको gx को x को ठाउँमा gx को x + 1 जुन छ भ्यालु त्यसको x भएको चाहिँ ठाउँमा चाहिँ हामीले 2x - 3 लेख्नुपर्छ सो x लाई 2x - 3 लेख्ने अनि पछाडिको +1 लेख्ने यो अलिकति सिस्टम एकदम यो अलिकति कन्फ्युजन हुन सक्छ यो चाहिँ अगाडिको पार्टको भिडियोमा पनि छ सो यो अलिकति यसलाई 2-3 चोटी रिहेर्ने गरेकोलाई अलिकति बुझ्ने प्रयास गर्ने सो हामीसँग दुईटा रिजल्ट आउँछ लास्टमा एउटा आउँछ 2x - 1 र एउटा आउँछ 2x - 2 तर हाम्रो एक्चुअली 2x - 3 जुन थियो hx = अघि निकालेको त्यो फंक्सनसँग चाहिँ मिल्ने भनेको चाहिँ gfx छ सो यति बेर सिकेर हामीले यहाँनिर के जान्यौं त यसबाट जानेको एउटै कुरा कि कम्पोजिट फंक्सन कस्तो भन्नु पर्दो रहेछ भने if f is the first function and g is the second function in that case हामीले f बाट लिएको इनपुट लाई चाहिँ g मा राख्यो भने जुन आउटपुट आउँछ यस्तोलाई हामी फर्स्ट र सेकेन्ड फंक्सन भन्छ यो दुईटाको कम्बाइन फंक्सन भनेको चाहिँ मतलब द कम्पोजिट फंक्सन अफ f and g is written as g separated by 0 like sign x that is g 0 like sign एउटा 0 जस्तो हुन्छ बीचमा अनि f अनि x सो यहाँ बुझ्नु पर्ने कुरा f फर्स्ट फंक्सन हो र g लास्ट फंक्सन हो भन्ने चाहिँ हामीले चाहिँ यसरी fgx निकाल्न सक्छौं अब यहाँनिर मैले एउटा टेक्स्ट बुक भेटाएको छु यसबाट चाहिँ म कुनै एउटा क्वेशन र्यान्डम चुज गर्छु र कम्पोजिट फंक्सन निकालेर देखाउँछु सो
अब यहाँ हामी कम्पोजिट फंक्सन हेरौँ यसो एउटा त्यहाँनेरि क्वेशन छ यो चाहिँ म तिमीहरुलाई कपी गरेर देखाउँछु सो हाम्रो क्वेशन यस्तो छ मतलब हामीसँग एउटा f भन्ने फंक्सन छ अर्डर पेयरको फर्ममा अनि g भन्ने पनि फंक्सन छ अर्डर पेयरको फर्ममा सो यहाँनेरि बुझ्नुपर्ने फर्स्ट र सेकेन्ड फंक्सन कुन हो थाहा हुनुपर्छ इफ दैट इज रिटर्न gf फर्स्टमा g लास्टमा f लेखेको छ भने हाम्रो f चाहिँ फर्स्ट फंक्सन हो मतलब f बाट जुन आउटपुट आउँछ त्यो चाहिँ g मा इनपुट गर्नुपर्ने हुन्छ जुन अघि मैले निकालेर देखाएको छु धेरै त्यहाँनेरि फेरि रि हेर्न सकिन्छ अब g बाट हामी f बाट सरी f इज द फर्स्ट फंक्सन लेख्न चाहिँ gf लेखिन्छ तर यसमा चाहिँ f फर्स्ट फंक्सन हुन्छ जुन पछाडी लेखिन्छ र जुन सेकेन्ड फंक्सन हो त्यो अगाडि लेखिन्छ सो यहाँ gf भन्दाखेरि f फर्स्ट फंक्सन हो सो हामीले f लाई अहिले म्यापिङ डायग्राममा लेख्यौं सो f को हाम्रो 3 9 4 12 12 15 थियो त्यसै g को लेख्ने अब g को 9 18 चाहिँ 9 चाहिँ अलरेडी लेखिसकेको हुन्छ यही त हामीले यत्रो टाइममा सिकेको थियो कि फर्स्टबाट आएको जुन आउटपुट हुन्छ त्यो चाहिँ सेकेन्डको लागि इनपुट हुनुपर्छ त्यही यहाँनेरि पनि भइरहेछ सो हामी देख्न सक्छौं त्यहाँ सेम नम्बरहरु छ 9 आउटपुट थियो f को भने g को लागि 9 चाहिँ फेरि इनपुट मतलब डोमेन भइरहेछ हामी यसलाई एरोले यसरी म्याच गर्छौं र यहाँबाट हेरेर के देख्यो भने यसरी 3 राखेर 9 रिजल्ट आयो फेरि 9 राखेर g मा अर्को फंक्सनमा 9 राखेर 18 रिजल्ट आयो सो द अर्डर पेयर दैट रिप्रेजेन्ट्स gf यहाँ f फर्स्ट फंक्सन g लास्ट फंक्सन तर लेख्दा चाहिँ gf अनि यसको रिजल्ट आयो 3 हुँदाखेरि 18 हुँदो रहेछ 4 हुँदाखेरि चाहिँ 24 हुँदो रहेछ र 12 हुँदाखेरि चाहिँ 30 हुँदो रहेछ मतलब कम्पोजिट फंक्सन हो अब यो जुन gf छ यसमा f फर्स्ट फंक्सन g लास्ट फंक्सन भन्ने बुझ्नुपर्छ विशेष ध्यान दिने कुरा हो त्यो अब यसरी नै म अर्को एउटा क्वेशन खोज्दै छु यो चाहिँ अल्जेब्रिक फर्ममा हुँदा कसरी कम्पोजिट गर्ने भन्ने सिक्नलाई हो सबसे पहिला म यो क्वेशन हेरेर यहाँ कपी गर्छु हामीसँग तीनटा फंक्सन दिएको छ fx gx g of x h of x खासमा पढ्ने स्टाइल चाहिँ f of x भन्दै हो हैन अब यसमा फर्स्टमा हामीलाई 1 नम्बरमा f.gx f o gx निकाल्न दिएको छ हामी निकाल्छौं f नै सार्ने gx को भ्यालु मतलब फंक्सनको चाहिँ 4x + 7 त्यो ब्र्याकेटमा राख्ने अब यो भयो f अनि 4x + 7 चाहिँ x भयो मतलब fx को x भएकोमा चाहिँ अब हामीले 4x + 7 लेख्नु पर्यो सो माथि fx को थियो 3 अनि x भनेको चाहिँ हाम्रो 4x + 7 हो अनि -5 त्यो 3x को ठाउँमा x को ठाउँमा मैले लेखे 4x + 7 अब पछाडी -5 सेम लेख्नु पर्यो यो कम्पोजिट गर्ने मेथड यसलाई धेरै प्र्याक्टिस गर्न सकिन्छ यो चाहिँ जान्नै पर्छ त्यसरी नै हाम्रो यो सल्भ गर्दाखेरि हाम्रो आन्सर आउँछ 12x + 21 - 5 that is 12x - 16 ओके सो मैले अर्को पनि एउटा क्वेशन भेटेको छु यो चाहिँ h g f अनि x फाइन्ड गर्ने 3 वटा फंक्सन कम्पोजिट हुँदैछ कुरा एउटै हो यसमा चाहिँ h बाट आएको g मा g बाट आएको f मा राखेर चाहिँ हैन यसमा हाम्रो फर्स्ट फंक्सन f हुन्छ सेकेन्डमा g हुन्छ र थर्ड फंक्सन चाहिँ h हुन्छ सो यहाँ h o g x गरौँ पहिले h g जस्ताको जस्तै अनि fx भनेको थाहा थियो fx को ठाउँमा हामीले ब्र्याकेट 3x - 5 राख्यौं सिमिलरली अब हाम्रो यो भयो gx अनि फेरि gx को त्यो 4x + 7 मा x भएको जुन छ 4 सँग त्यो x मा चाहिँ माथिको 3x - 5 राख्नुपर्छ यसरी राख्दाखेरि चाहिँ फेरि h जस्ताको जस्तै भयो अब यसलाई हामी सल्भ गरौँ 12x - 20
+7 गरेर हाम्रो आयो h अनि 12x - 14 अब फेरि जुन हाम्रो x भन्ने थियो जुन हाम्रो 5x छ सो 5x को x भएको ठाउँमा चाहिँ हामीले 12x - 14 लेख्नु पर्यो अब सो 5 अनि hx भनेको 5x हो सो अब x भनेको चाहिँ हाम्रो 12x - 14 सो हरेक चोटीको ब्राकेटमा यो छ यो क्वेशनमा चाहिँ हाम्रो यस्तो छ सो यसलाई सल्भ गर्दा चाहिँ हाम्रो एन्सर आएको छ 10x - 10 ओके अब 10 not 70 सरी 10x - 70 एक्चुअली यहाँ रङ भएको थियो दुई ठाउँ रङ छ यहाँ एक्चुअली सो फाइन्ड द मिस्टेक भन्ने त्यहाँनिर देखियो होला 20 माइनस त्यो गर्दाखेरि चाहिँ 13 मात्रै आउँछ अनि 13 हुँदा चाहिँ 65 हुन्छ अनि त्यसरी नै त्यहाँ अर्को सो किड्स आजलाई यति नै अब नेक्स्टमा कुनै पनि क्वेसनहरू भयो भने चाहिँ तिमीहरू मलाई सोध्न सक्छौ र म त्यहाँ कमेन्टमा मलाई कमेन्ट गर्यो भने चाहिँ त्यही अनुसारको म भिडियोमा केही डिटेल्सहरू थप्न पनि सक्छु समग्रमा मतलब मिलाएर बुझाउन हैन त्यही हो सो सी यू इन नेक्स्ट भिडियो थ्यांक यू